नमस्कार। आज हामी फेरि पनि स्रष्टासँग 60 मिनेट कार्यक्रम लिएर यो साँझमा उपस्थित भइसकेका छौँ। आज 2077 साल कार्तिक महिनाको 15 गते स्रष्टासँग 60 मिनेट यो हाम्रो 6 महिना अगाडिदेखि निरन्तर रूपमा हरेक शनिबार यो कार्यक्रम प्रसारण भइरहेको छ। हामी आजको यो कार्यक्रममा तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। अस्ट्रेलियाबाट गणेश घिमिरे हुनुहुन्छ भने नेपालबाट आज म महेश कार्की क्षितिज तपाईँहरू समक्ष उपस्थित भएको छु। आज हामीले स्रष्टा 3 जना स्रष्टाहरूलाई निमन्त्रणा गरेका छौँ र उहाँहरूका कविता र कविता सम्बन्धी केही कुराकानीहरू आज हामी सुन्नेछौँ। हाम्रो यो स्रष्टासँग 60 मिनेट कार्यक्रममा हामीले विविध क्षेत्रका साहित्यिक स्रष्टाहरूलाई हामी निमन्त्रणा गरेर उहाँहरूका कुराहरू र उहाँहरूका सृजनाहरू सुन्ने छौँ। आज पनि हामीले 3 जना कविहरू, मलाई लाग्छ आज एकदमै उमेरले पनि पाका कविहरू, त्यस्तै गरेर लेखनका हिसाबले पनि पाका कविहरू हामीले समेटेका छौँ। आउनुहोस् आजको कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रो यो स्रष्टासँग 60 मिनेट कार्यक्रमलाई हामीसँगै सहयात्रा गरिरहनु भएको छ गजल यात्रा, त्यस्तै गरी news.com, त्यस्तै गरी गोर्खा टाइम्स, त्यस्तै गरी अस नेपाल news.com हुन्छ। तपाईँ सम्पूर्ण महानुभावहरू हामीलाई हेरिरहनु भएको छ हाम्रो फेसबुक पेज मार्फत, द गोर्खा टाइम्स, त्यस्तै गरी news.com, गजल यात्रा, त्यस्तै गरी अस नेपाल news.com, त्यस्तै गरी डायस्पोरा लिटरेचर को फेसबुक पेजबाट पनि तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ। आदरणीय महानुभावहरू, हामीलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रा 3 जना कविहरू आइसक्नु भएको छ। यस क्रममा आज हामीसँग कवि हुनुहुन्छ, कवि, सञ्चारकर्मी, पत्रकार ठाकुर बेलबासीज्यू, त्यस्तै गरी उहाँ नेपालबाटै हुनुहुन्छ, त्यस्तै गरी तारा पराजुली विराटनगरबाट हुनुहुन्छ, त्यस्तै गरी श्रुति भद्र खनाल भर्जिनिया अमेरिकाबाट हुनुहुन्छ। म आजका 3 जना हाम्रा स्रष्टाहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रम सुरु गरेको मैले अघि पनि भनिसकेको छु, हाम्रो 6 महिना 7 महिना यो निरन्तर रूपमा अगाडि बढिरहेको छ र अस्ट्रेलियामा रहेर साहित्यिक साधनामा क्रियाशील मेरा मित्र गणेश घिमिरे हुनुहुन्छ। उहाँको यो संयोजनमा आजसम्म यो स्रष्टासँग 60 मिनेट हामीले अगाडि बढाइराखेका छौँ र एउटा अर्को जानकारी पनि हामी गराउँछौँ। आउँदो शनिबार हामीले देवकोटा जयन्ती विशेष कार्यक्रम गर्ने भएका छौँ र जसमा हामीले 21 जना कविका, 21 वटा कविता, त्यस्तै गरी देवकोटालाई हेर्ने दृष्टिकोण कस्तो छ 2 जना समालोचकहरूको कुराकानीलाई पनि हामी समेट्नेछौँ। त्यसैले मैले आज नै एउटा यो सूचना जस्तो पनि भनेको छु, हाम्रो आउँदो शनिबार हामीले देवकोटा जयन्ती विशेष कार्यक्रम गर्ने भएका छौँ। अब हामी आजको समय अलिकति हामी ढिलो भएका छौँ। हाम्रो समय भनेको 5:45 नेपालको 5:45 देखिको समय हो र हामी 6 बजिसकेको छ। हामी आजको कार्यक्रमलाई अब हामी विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। हामीले निमन्त्रणा गरेका कविहरूमा म पहिलो कविलाई स्वागतका लागि बोलाउन चाहन्छु। ठाकुर बेलबासी हुनुहुन्छ। ठाकुर सरलाई आजको यो कार्यक्रममा म हार्दिक नमस्कार अनि धन्यवाद। हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकारेर आउनु भएको छ। ठाकुर बेलबासी भन्ने बित्तिकै आवाजको एकदमै भनौँ आवाजको दुनियाँको साथी हुनुहुन्छ। त्यस्तै गरी पत्रकारिता क्षेत्र, त्यस्तै कविता का एकदमै उहाँका कविता हामीले पढिरहेको छौँ। आज पनि मैले एउटा अनलाइनमा उहाँको कविता पढेको थिएँ। विशेष गरेर ठाकुर बेलबासीको आवाज, त्यस्तै गरी उहाँको पत्रकारिता, त्यस्तै गरी कविता मन पराउने पाठक म पनि हुँ। उहाँका कविता कृतिहरू सागरको वरिपरि, मनहरूको समारोह 2058 सालमा पहिलो कविता कृति प्रकाशित भइसकेको छ। त्यस्तै गरी अचानक यो साँझ 2067 सालमा उहाँको दोस्रो कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। उहाँले यस्ता थुप्रै पुरस्कारहरू उहाँले जितिसक्नु भएको छ। हिमशिखर प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै गरी त्रिचन्द्र देवकोटा सम्मान प्राप्त गर्नुभएको छ। विनय रावल स्मृति पुरस्कार पनि प्राप्त गर्नुभएको छ।
त्यस्तै गरी राष्ट्रिय कविता महोत्सव 2069 उहाँ प्रथम हुनुभएको छ। त्यस्तै गरी फेरि अर्को राष्ट्रिय कविता महोत्सवमै उहाँ तृतीय स्थान पनि प्राप्त गर्नुभएको छ। यस्ता प्रतिभाका धनी आजका कवि ठाकुर बेलवासीलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। त्यस्तै गरी हामीले निम्ति आएका दोस्रा कवि हुनुहुन्छ तारा पराजुली। विराटनगरमा बसेर साहित्यिक कर्म गरिरहनुहुन्छ। उहाँ राजनीतिमा पनि हुनुहुन्छ, जहाँ मैले बुझे अनुसार, र काठमाडौँ बाहिरै रहेर पनि उहाँका 6वटा किताबहरू प्रकाशित भइसकेका छन्। 5वटा बालकथा, उहाँका बालकथाका किताबहरू प्रकाशित भइसकेका छन् भने एउटा कविता सङ्ग्रह पनि उहाँको प्रकाशित भइसकेको छ। यस्ता आधा दर्जन साहित्यिक कृतिका स्रष्टा तारा पराजुलीलाई आजको यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी हाम्रो निमन्त्रणलाई भर्जिनिया अमेरिकादेखि स्वीकार्नु भएको छ सुदीप भद्र खनालज्यूले। सुदीप भद्र खनालज्यूका पनि थुप्रै किताबहरू, 3वटा किताबहरू आइसकेका छन्। नेपाल घर तनहुँ, त्यस्तै गरी काठमाडौँ हुँदै हुँदै उहाँ अमेरिका पुग्नु भएको छ। अमेरिका पुगेर पनि आफ्नो साहित्यिक कर्मलाई निरन्तरता दिइरहनु भएको छ। आजका स्रष्टा सुदीप भद्र खनालज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सुदीपजी। हजुर, मैले 3 जना कविहरूको परिचय गराइसकेको छु र उहाँहरूका कृतिहरूको बारेमा पनि मैले कुरा गरिसकेको छु। र आजको यो कार्यक्रममा हामी थोरै कुराकानी र धेरै कविताहरू सुन्नेछौँ। मैले भनिसकेको छु, हाम्रो यो कार्यक्रम स्रष्टासँग 60 मिनटमा हामीले स्रष्टालाई निम्ति आएर उहाँका कृतिहरू, उहाँका रचनाहरू सुन्ने गरेका छौँ हरेक हप्ताको शनिबार। त्यस्तै आज हाम्रा पाहुनाहरू ठाकुर बेलवासी, तारा पराजुली, त्यस्तै सुदीप भद्र खनाल ज्यू हुनुहुन्छ। म सुरुमा ठाकुर बेलवासी ज्यूसँग जोडिन चाहन्छु। ठाकुर सर, हजुर हजुर, सन्चै हुनुहुन्छ? ठिक छ। रेडियोमा बोल्ने, त्यस्तै गरी अब पत्रकारिता, साहित्य, विभिन्न कार्यक्रम उद्घोषण गर्ने एकदमै व्यस्त हुनुहुन्छ। अलिकति अहिलेको समय जस्तो कोभिडको कारणले गर्दाखेरि विभिन्न कार्यक्रमहरू त छैनन्, तर पनि भर्चुअल रूपमा चाहिँ हाम्रो भेट भइराखेको छ र यहाँका कविताहरू हामीले सुनिरहेका छौँ। तपाईँले बोलेको जुन एउटा भनौँ न आवाजलाई पनि हामीले नक्कल गरेर ठाकुर बेलवासीको आवाज मन पराएर हामी अगाडि पनि बढिरहेका छौँ। तपाईँको लेखनलाई पनि मन पराएका छौँ। यस्ता स्रष्टालाई आज हामीले स्रष्टासँग 60 मिनटमा जोड्न पाउँदा हामी एकदमै खुसी छौँ। अब आज हामी कविताका केही कुरा पनि गर्छौँ। सुरुवातमा चाहिँ हजुरको एउटा कविताबाट नै कार्यक्रमको दैलो खोल्न चाहन्छौँ। ठाकुर सर, एउटा कविता यहाँको अबको क्रममा हामी सुन्नेछौँ। धन्यवाद महेशजी। अलिक बढी पुलकित हुने गरी मेरा बारेमा बोलिदिनु भयो। सुदीप दाई हुन्छ, ताराजी हुन्छ, उहाँहरूको अगाडि अलिअलि शरम लाग्दैछ, तथापि तपाईँको यो स्नेह, तपाईँको यो प्रेम प्रति म आभार व्यक्त गर्छु। त्रासमा ईश्वर मेरो कविता सङ्ग्रह, तेस्रो कविता सङ्ग्रहको एउटा कविता, त्यसभित्रको एउटा कविता म सुनाउँछु। नयाँ युगको बुढो नायक, नयाँ युगको बुढो नायक, अब फेरि किन आयो यो भत्किएको घरमा एमराज जस्तो। सम्झनामा छैनन् बाउ, सम्झनामा रहेकी आमा, हाँसो खुसी अनि जिन्दगीको सम्पूर्णता बोकेको सिन्दुर खोज्दै सिद्धार्थ जस्तो मध्यरातमा हिँडेको छिमेकीले कथा सुनाएको थाहा छ। भाग्यवश छिमेकीको आँखामा म यस युगको नौलो राहुल देखिएछु। छिमेकीको मुटु त्यस बखत जोडले नभुकानिएको भए कहाँ हुन्थे म। कुरा गर्न आयो फेरि म अलि निको हुन खोजेको बेला। तिमी के कुरा गर्न आयो फेरि म अलि निको हुन खोजेको बेला। यहाँ पस्न बाँकी मानव कपाल छ अनि बलात्कृत हुँदा प्रतिकारमा च्यातिएको पोलिस्टर कमिजको गल्दै गरेको किशोरीको छातीको भाग छ र छ प्राण त्याग्दाको अन्तिम आवाज। दुःख पीडा र अन्यायको विरोधी
यो नयाँ युगको पुरानो नायक तिमी मेरा आँखा अगाडि सधैँ बौलाइरहने यो समयसँगै अङ्कमाल गरेर तिमी मलाई मार्दैछौ। याद छ तिमी शहीद दिवस मनाइरहेका बेला 20 रुपियाँको बिख किन्न नपाएर मैले आफैलाई धिक्कार्दै जोडले चिच्चाएको त्यो दिन। त्यसै दिन अर्थात् कल्पनातीत बाउलाई सम्झे। मेरो आवाजमा भूकम्प लुकेको थियो। मेरो आवाजमा भूकम्प लुकेको मलाई थाहा थिएन। धेरै पहाड ढले त्यस दिन। दुर्भाग्य तिमी छन छन जाग्दै आयो। पुरातन पहाडले थिचिएर बलजफ्ती उकालो चढ्दै गरेको नयाँ युगको ए बुढो नायक, मेरो खुसी तिमीले कसेको मुठीभित्र छ। कृपया मुठी खोलिदेऊ। यी दुःखसँग म आफै लड्न सक्छु। आफ्नो जीवनको नायक म आफै हुँ। धन्यवाद। हामी ठाकुर बेलबासीको कविता पढेर हामीले एउटा विश्वदृष्टि निर्माण गर्छौँ। उहाँका कविता पढिसकेपछि यो विचार हामी सबैको हो, हामी साझा हो, हामी सबैको समान धर्मिता हो भन्ने एउटा ज्ञान प्राप्त हुन्छ। पछि अब अर्को चरणमा उहाँसँग म कविताका कुराहरू फेरि पनि गर्नेछु। पहिलो कविताले चाहिँ हामी श्रोताहरूलाई एकदमै रमाइलो गराइदिनु भयो। त्यसको लागि म ठाकुर बेलबासी कविज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। अबको क्रममा म विराटनगर पुग्न चाहन्छु। विराटनगरबाट हुनुहुन्छ तारा पराजुली। तारा म्याम। हजुर नमस्कार फेरि पनि। म चाहिँ बेलबारीबाट है। बेलबारी विराटनगर। बाहिर हुनुहुन्छ मोफसल भन्दा बाहिर बसेर पनि अब यति धेरै कृतिहरू लेखिसक्नु भएको छ। अलिकति बाल साहित्यमा पनि यहाँको एकदमै राम्रो योगदान छ, किनकि 5वटा बाल कथाहरू तपाईँले प्रकाशित गरिसक्नु भएको छ। हामी यी कुराहरू कविता सुनिसकेपछि अर्को चरणमा यी कुराहरू पनि हामी प्रस्तुत गर्नेछौँ। अहिलेको क्रममा चाहिँ तारा पराजुलीबाट एउटा कविताको अपेक्षा गर्छौँ हामी। एउटा कविता हजुरको सुन्छौँ अब। हजुर हुन्छ, धन्यवाद। ठाकुरजी हुनुहुन्छ, सुदीपजी हुनुहुन्छ। यहाँले एकदमै सुन्दर कलात्मक ढङ्गले यो कार्यक्रमलाई सहजीकरण गरिराख्नु भएको छ। एकदमै सुन्दर लागिरहेछ यो समय। हामी 3जना प्रतिभाहरूलाई यो एउटा सञ्जालबाट जसले जसरी हेरिरहनु भएको छ, जसरी सुनिरहनु भएको छ, यहाँहरू सबैमा पनि हार्दिक नमस्कार भन्दै म मेरो एउटा पहिलो कविता वाचन गर्ने अनुमति चाहन्छु। एउटा घर देश र परदेशलाई जोड्ने पुलको रूपमा पनि यो कार्यक्रमलाई मैले बुझेको छु। तसर्थ मेरो पहिलो कविता घर देश र परदेशलाई जोड्ने गरी एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक एउटा परदेशीलाई सम्झेर। प्रभातले सबको खोल्न नभ्याउँदै 2-4 धर्का मिरमिरे भुइँमा खस्न नपाउँदै गर्भिणी क्षितिजहरू चिसो घाम कोरल्छन्। प्रभातले सबको खोल्न नभ्याउँदै 2-4 धर्का मिरमिरे भुइँमा खस्न नपाउँदै गर्भिणी क्षितिजहरू चिसो घाम कोरल्छन्। लखेटिएर पल्लो भूखण्ड पुग्छन् अपाङ्ग शरणार्थी सपनाहरू। लखेटिएर पल्लो भूखण्ड पुग्छन् अपाङ्ग शरणार्थी सपनाहरू। घामसँगै ओहोर दोहोर गर्ने दिनहरू, त्यो जुनको बलेसी झ्याल ढोक्का छलेर चिहाउने हावाका झुक्काहरू, मौसमका बहार, पिठ्यौँभरि थकाइ थाप्ने चौतारी, फुर्सदका कल्पना, फुलको महक, पालुममा तमुल स्वर, खर्कको सेलो, रम्य उत्ताउला रत्तेउलीहरू, मारुनी, हाक्पारे, बालुन र च्याब्रुङ, दसैँको मालसिरी, तिहारको सयपत्री, मखमली मेला, देउसी र भैली, चासोक र तुङनामको नुतनता, बक्रिदको अङ्गालो, सबै पोको पारी उतै लगेछौ। सबै पोको पारी उतै लगेछौ। फोगत छाडेछौ झझलको अल्झाइ राखेर यो भूगोलभरि। फोगत छाडेछौ झझलको अल्झाइ राखेर यो भूगोलभरि।
कतिन्जेल झुक्क्याउनु निर्मल आँखाहरूलाई ऊ त्यो मूल बाटोको हरियो मन देखाउँदै प्रतीक्षालयमा पुर्याएर। कतिन्जेल झुक्क्याउनु निर्मल आँखाहरूलाई ऊ त्यो मूल बाटोको हरियो मन देखाउँदै प्रतीक्षालयमा पुर्याएर। फेरि यो निष्ठुर कालचक्रले भेटाउँछ भेटाउँदैन, फेरि यो निष्ठुर कालचक्रले भेटाउँछ भेटाउँदैन। मैले मेरो देश हुँदै सगरमाथाको अट्टाली निस्केर यो सन्देश पठाएको छु, भोलि हेर्ने ऐनाहरू नघटाउनु भनेर कसै गरी सुनाइदिनु एउटा परदेशीलाई सम्झेर, कसै गरी सुनाइदिनु एउटा परदेशीलाई सम्झेर। धन्यवाद। समाज, संस्कृति र हाम्रो यथार्थ कुरालाई यहाँले समेट्नु भएको थियो। राम्रो कविता, मिठो कविता, छोटो मिठो कविता। यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को चरणमा यहाँका विचारहरू फेरि पनि सुन्नेछौँ। ताराजीलाई धेरै धन्यवाद। अबको क्रममा मोरङबाट एकैचोटि अब भर्जिनिया अमेरिका पुग्न चाहन्छु। सुदीप भद्र खनाल सर, यहाँलाई स्वागत छ। नमस्कार क्षितिजजी, गणेशजी, ठाकुरजी, म्याडम, सबै श्रोताहरू जसले सुनिराख्नु भएको छ हामीलाई फेसबुक मार्फत, सबैलाई म हार्दिक नमन गर्दै यहाँले चाहिँ मलाई यो मौका दिनुभएकोमा चाहिँ हार्दिक कृतज्ञता पनि व्यक्त गर्छु। किनभने कविको सबभन्दा ठुलो कुरा भनेको, सबभन्दा ठुलो कविको लागि को भन्दा उसको पाठक हो। तपाईले पाठकसँग जोडिदिने जुन काम गर्नु भएको छ त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। एकदमै सुदीप भद्र खनाल सरले साहित्य सृजना गर्नुहुन्छ, कविता लेख्नुहुन्छ र हामी त्यहाँसम्म जोडियौँ, एउटा सेतुको निर्माण भयो। अमेरिकामा हुनुहुन्छ, भर्जिनियामा हुनुहुन्छ, नेपालबाट आफ्नो भनौँ न कर्मक्षेत्र त्यता बनाउनु भएको छ र त्यता बसेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएको छ। हामी कुराकानी त गर्नेछौँ। पहिलो चरणमा तपाईँको एउटा कविता सुन्नेछौँ। सुदीप भद्र सर, तपाईँको एउटा कविताबाट आजको हामी सुरुवात गर्छौँ। नमस्कार। मैले एउटा पुरानो कविता छानेको छु पहिलोचोटि सुनाउनलाई। यो चाहिँ मेरो मधुकलश कविता सङ्ग्रहमा छापिएको कविता हो। धरतीसँग याचना भन्ने यो कविताको शीर्षक छ र यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। शार्दूल विक्रीडित छन्दमा लेखिएको यो कविता धरतीसँग याचना म यहाँहरूलाई सुनाउँछु। देखेँ फूल बिछट्ट सुन्दर थुङ्गो फक्रिरहेको जब, देखेँ फूल बिछट्ट सुन्दर थुङ्गो फक्रिरहेको जब, लाग्यो लोभ टिपे परन्तु त्यसले पार्यो समस्या तब। देखेँ फूल बिछट्ट सुन्दर थुङ्गो फक्रिरहेको जब, लाग्यो लोभ टिपे परन्तु त्यसले पार्यो समस्या तब। शोभा हो भवको टिपे म कपी भई, सौन्दर्य मैलन छ कि जोड्न सकिन्न जीवन चुड्यो, पाप पो लाग्छ कि। यो हो कोमल फूल सौम्य दिल झैं, चाहन्न यो च्यात्न म, राखौं यो कली खै कहाँ निरनता, सम्हाल्न नै सक्छु म। राखौं फूल भने म भित्र दिलमा, यो बक्ष चर्कन्छ कि। राखौं मार्ग विषय भने पथिकले कुल्ची ध्वजा हुन्छ कि। राखौं मार्ग विषय भने पथिकले कुल्ची ध्वजा हुन्छ कि। देउताका शिरमा चढाउँ त भने पाषाण पो हुन्छ कि।
देउताका शिरमा चढाउ त भने पाषाण पो हुन्छ कि वा आफ्नै शिरमा सजाउ त भने संसार केही भन्छ कि खै मेरो किन बुद्धि भ्रष्ट हुन गयो कस्तो पर्यो आपत मेरा ईश्वर ज्ञान देऊ म त डुबे लाग्ने भयो बापत यही एउटै कुसुमी कला प्रकृतिको शोभा र संस्कारमा यो एउटै कुसुमी कला प्रकृतिको शोभा र संस्कारमा बोकी ल्याउँछ नै नभई अवनीको उल्लास साम्राज्यमा बोकी फूल कता मजाउ र कहाँ राखु चुडेको दिल धरती भूल गरे क्षमा गर तिमी यही भन्छ मेरो दिल धरती भूल गरे क्षमा गर तिमी यही भन्छ मेरो दिल। नमस्कार, धन्यवाद। धन्यवाद सुधी भद्र खनाल ज्यूलाई धेरै धन्यवाद। एउटा मिठो कविता सुनाउनुभयो। यहाँहरूलाई एकदमै हाम्रो यो संस्थासँग 60 मिनेट परिवार त्यस्तै गरी हामी सम्पूर्ण श्रोताहरूको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। म अब क्रममा ठाकुर बेलबासी कविज्यूसँग जोडिन चाहन्छु। ठाकुर सर, ठाकुर सर कविताहरू सुनिरहँदा होइन कतै कविता उहाँको कविता नाम चाहिँ नहोस् तर पनि एउटा कागज चाहिँ उड्दै कतै जाओस् तर त्यो चाहिँ ठाकुर बेलबासीको कविता हो भन्ने बुझ्न सकिन्छ। किनभने अब 2058 साल नै कविता आइसकेको छ। त्यस्तै प्रज्ञा प्रतिष्ठानमा 2-2चोटि पुरस्कृत हुनुभएको छ। त्यस्ता सम्मानहरू थुप्रै छन्। सम्मानहरू त आफ्नो एउटा ठाउँमा छँदैछ। तपाईको सृजना यात्रा निरन्तरता जुन छ त्यसले आजसम्म पनि ठाकुर बेलबासी नामलाई जीवन्त राखेको छ। हामी कविताका केही कुराहरू थोरै गर्छौँ। जस्तै हामी कविता जस्तै यहाँले पहिलो कृति सङ्ग्रहदेखि तेस्रो सङ्ग्रहसम्म आइपुग्दाखेरि वास्तवमा कविता चाहिँ जस्तो सरल संवेद्य सम्प्रेष्य भनिन्छ। अनि कतिले चाहिँ क्लिष्ट भयो, यो भएन ऊ भएन। अलिकति स्थापित कविहरूले पनि अलिकति भनौँ न उनीहरूको चाहिँ नाम मात्रै भइसकेपछि पनि वाह हुन्छ र त्यसपछि बुझ्दै नबुझिने कविताहरू अथवा त्यहाँ चाहिँ अब भाव पनि छैन, विचार पनि छैन र पनि त्यो चाहिँ एकदमै प्रशंसा हुन्छ भन्ने एउटा आरोप पनि आउँछ। अनि भर्खर लेख्दै गरेका सर्जकहरूको चाहिँ जति नै राम्रो भए पनि कतैबाट अलिकति त्यो प्रशंसा अथवा भनौँ न त्यसलाई चाहिँ अलिकति मार्गनिर्देशन हुँदैन भन्ने कुरा छ। ठाकुर सरलाई यो कुरा अवगत पनि हुनुपर्छ। यसमा हजुरको केही विचारहरू हामीलाई सुनाइदिनुहोस्। महेशजी, तपाईँले भनेको जस्तो यो विषय र सन्दर्भका बारे आज पनि चर्चा हुन्छ। तर अहिलेको अवस्था तपाईँले भनेको जस्तो अथवा समाजमा अथवा साहित्यिक वृत्तमा जुन ढङ्गबाट चर्चा गरिन्छ त्यस्तो त्यति धेरै छैन पनि होला। यो स्थिति ठ्याक्कै मैले चाहिँ भन्ने गरेको छु हामी नै अन्तिम पुस्ता होला जसले 48 पछि कविता साहित्यमा सङ्घर्ष गर्न थाल्यौँ। त्यो पुस्ताले चाहिँ तपाईँले अघि भनेको जस्तो चिजहरूको दुःख अथवा त्यसको सामना गर्नु पर्यो। त्यो कारण के छ भने सञ्चार माध्यम अत्यन्तै कम थिए त्यति बेला र एउटा कविता छापिनका लागि कम्तीमा पनि 2-4 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो। अझ मधुपर्कमा कविता छापिन, गोर्खापत्रमा कविता छापिन अथवा त्यस्तै साहित्यिक महत्त्वपूर्ण कृति पत्रिकामा कविता छापिनका लागि लामो समय कविताको साधना गर्नुपर्ने, कवि गोष्ठीमा हिँड्नुपर्ने अथवा आफूलाई खार्नुपर्ने, निखार्नुपर्ने थियो। अहिले लगभग त्यो अन्त्य जस्तै छ। कारण यति धेरै अनलाइनहरू आइराखेका छन्। अनलाइन भएन तपाईँको चाहिँ युट्युब छ, त्यो पनि भएन भने आफ्नै फेसबुक छ। फेसबुक आफैमा सामाजिक सञ्जाल भइकन पनि नेपाली समाजले अथवा नेपालको केही समाजले चाहिँ त्यसलाई सञ्चार माध्यमको उपमा दिन थालिसकेको छ, जसका कारण अहिले एक्सपोज हुनका लागि, अगाडि बाहिर देखिनका लागि गाह्रो भएन।
र अहिले चाहिँ कस्तो भइदियो भने अझ कसैले तेरो कविता ठिक छ, राम्रो छ, तेरो कवितामा कविताका हुनुपर्ने गुणहरू छन्, कविताले समाज अथवा मान्छेका कुरा गर्न सक्दो रहेछ भनिदिने भन्दा पनि आफै दम्ब गर्ने अझ यो परिपाटी पनि छ। यसकारणले त्यो तपाईँले अघि भनेको जस्तो अलिकति अन्त्य भएको हो कि भन्ने छ, तर यसको घाटा पनि छ भनिहालेँ नि। सङ्घर्ष अझ सुदीप दाईलाई पनि यो बढी उहाँले पनि अनुभव गर्नुभएको छ, ताराजीले पनि भोग्नुभयो होला। तपाईँको चाहिँ जति सङ्घर्ष गरेर स्थापित हुनुको मजा छ त्यति त्यो कमजोर अनुभव हुनसक्छ चाँडै स्थापित हुनु। अहिले धेरै चाँडै मान्छे सेलिब्रेटी हुन्छन् होइन, एकदमै। हामीले चाहिँ दुःखै जस्तै मैले अघि पनि भने अन्तिम पुस्ता होला जस्तो मेरै पुस्तासँग अलिकति यो भनिरहँदा तपाईँहरू जस्ता साथीहरू पनि हुनुहुन्छ जसले पछिल्लो छिमलको प्रतिनिधित्व गरिरहनु भएको छ, तर अहिले चाहिँ त्यो होइन, अलिकति पाखण्डता बढी देखियो, चर्चामा छिट्टै स्थापित हुने र कुनै एउटा पत्रिकाले बोकेको भरमा, कुनै सञ्चारकर्मीले बोकेका भरमा ठ्याक्कै मान्छे स्थापित हुने स्थिति छ। सङ्घर्ष बिनाको प्रतिफल अझ त्यसमा पनि साहित्य त्यो मजाको विषय नहुने रहेछ। कारण के भने यो अत्यन्तै खारिनु पर्ने र आफूभन्दा अग्रजले पत्याउनु पर्ने, आफूभन्दा अनुजले विश्वास गर्नुपर्ने भएका कारण सङ्घर्ष आवश्यक छ। त्यो सङ्घर्ष अहिलेका पुस्ताका साथीहरूले पनि गर्नुहोस् भन्ने मेरो आग्रह हो। कस्तो राम्रो कुरा, एकदमै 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 भगीरथ प्रयास भएपछि न हामीले आफ्नो नाम पाउने हो। साँच्चै नै ठाकुर बेलवासीका कुराहरू सुनिरहँ जस्तो लाग्छ। हामी समयको भनौँ न एउटा घेराभित्र रहेका छौँ। यहाँको सुन्दर विचारहरू फेरि हामी सुन्नेछौँ कविज्यू। अबको क्रममा हजुरको एउटा कविता हामी सुन्नेछौँ। म अघि तपाईँले पनि चर्चा गर्न खोज्दै हुनुहुन्थ्यो। भर्खरै मेरो एउटा म छोरीको बाउ पनि हुँ। यो मैले ताराजीलाई अझ बढी समर्पित गर्छु अथवा संसारका महिलालाई म समर्पित गर्छु। के तपाईँ पनि छोरीको बाउ हो भन्ने शीर्षकको कविता। यो भर्खरै मात्रै मेरो एकजना मित्र हुनुहुन्छ, साहित्यिक मित्र अशोक सिलवाल भन्ने, उहाँले माग्नुभयो, हठात नसोधिदिए, उहाँको अनलाइन रहेछ, छापिदिनु भयो। अनि यसका केही प्रतिक्रियाहरू पनि आए। म हौसिएँ। एउटा कविलाई हौसिन ठुलो केही चिज चाहिँदैन, कसैले वाह भन्ने भने गमक्क परिहाल्छ, मानौँ कि काठमाडौँमा घरै पाइयो भने जस्तो लाग्छ क्या। म तपाईँले पनि अघि पढेँ जस्तो कुरा गर्नुभयो। मैले के तपाईँ पनि छोरीको बाउ हो भन्ने शीर्षकको कविता। एकदमै एकदमै हजुर। मौसम अनुसारका फुलका रङ, फुलकै सुवास, फुलको हाँसो अनि फुलको घुर्की खोज्न कुनै वन जङ्गल या कुनै बाग बगैँचा धाउनु पर्दैन छोरीको बाउलाई। प्रकृतिका अनेकन रूप खोज्दै भौतारिनु, गर्मी छल्न चौतारो खोज्नु, जाडो छल्न घाम खोज्नु, यी सबै झन्झट बेहोर्नु पनि पर्दैन छोरीको बाउलाई। दिनभर हिँडेर साँझको थकित जोगी जस्तो अनेकन पीडा बिसाउन साथको भिख माग्दै दौडिरहनु पनि पर्दैन छोरीको बाउलाई। मनबाट खुसी उर्लेर बाटोभरि आफै पोखिनु, रित्तो बन्नु या हिमालको टुप्पोमा पुगेर हाँसोलाई जमिनतिर उडाइरहन खोज्दा आफ्ना भन्ने कोही नदेखिनु, मान्छे भन्ने कोही नलाग्नु, उमङ्ग हठात बादल बनेर आफ्नै आँखामा भरिनु, यी सब कुरा दन्ते कथा जस्तै हुन् छोरीको बाउलाई। छोरीका गालामा लाली गुराँस फुल्छ, छोरीका ओठमा चमेली झुल्छ, आँखैमै छ बिहानको कलिलो सूर्य अनि परेलीमै छ मध्याह्नको तेजिलो घाम। छोरीले मन दुखाउँदा छेडभरमै सिङ्गो आकाश कालो बादलले छोपिन्छ, छोरी हाँस्दा चक्रवातले थलिएको पृथ्वी खुल्छ। दुःख दुखेर मनभरि पीडा सुसेल्दै घर पुगेको बेला छोरीको स्पर्शले दुःख सुकेको पात जस्तो उडेर क्षणभरमै हराउँछ। कहिलेकाहीँ खुसीले मन मान्छेको जम्का भेटमा परेको सिंह जस्तो गर्जिएका बेला छोरी अगाडि आएपछि मन हरिण जस्तो कोमल बन्छ। खुसी बिहानीको दुबो जस्तो शीतल बन्छ।
छोरीको बाउ हुनु मान्छे हुनु रहेछ, छोरीको बाउ हुनु मान्छे बन्नु रहेछ, छोरीको बाउ हुनु दुःख जित्नु रहेछ। के तपाईँ पनि छोरीको बाउ हो? धन्यवाद। एकदमै के तपाईँ पनि छोरीको बाउ हो? एकदमै एकदम मिठो कविता, एउटा भनौँ न छोरीलाई बिचमा राखेर र बाउ सँगै ल्याएर एउटा कविले प्रश्न सोधेको थियो। यो प्रश्न हामी सबै मान्छेहरूको साझा प्रश्न हो। अघि मैले भनेको छु, ठाकुर बेलबासीका कविता पढिसकेपछि एउटा समान धर्मिता हामीले प्राप्त गर्छौँ। त्यो समान धर्मिता हामीले प्राप्त गर्न सक्नु कवि सफल भएको हो। अरू ठाकुर बेलबासीको कविता पढिसकेपछि यो त मेरो आफ्नो निजी विचार हो है भनेर अर्को मान्छेले महसुस गर्न सक्नु एउटा कविको उपलब्धि हो। धेरै धेरै धन्यवाद ठाकुर बेलबासी ज्यूलाई। अब म तारा पराजुली कविज्यूलाई अगाडि बोलाउन चाहन्छु। ताराजी। हजुर हजुर। एकदमै मिठा कविताहरू सुनिरहेछौँ, तपाईँको अघिको कविता, त्यस्तै गरी अहिले ठाकुर बेलबासीज्यूको कविता, त्यस्तै गरी सुधीभद्र खनालज्यूको कविताहरू आज सुनिरहने धेरै नबोलौँ जस्तो लागिरहेछ मलाई, तर पनि बोल्नै पर्छ। किनभने आज यता म, त्यस्तै गरी ठाकुर सर, तारा पराजुलीज्यू, त्यस्तै सुधीभद्र सरका कुरा पनि सुन्नुपर्ने हुन्छ। म्याम, तपाईँ त बाल साहित्य लेख्नुभएको मान्छे, कविताका कुरा अलिकति हामी पछि फेरि गरौँला। जस्तो हामी नि जस्तो भनौँ न, हजुरको त 5वटा किताबहरू बाल साहित्यका आइसकेका छन्। बाल साहित्य सृजना गर्ने लेखकलाई के आरोप हुन्छ भने बाल मनोविज्ञान बुझ्नुभन्दा पनि आफ्नो भोगाइहरू भनौँ न, माथिल्लो उमेरका यी भोगाइहरूलाई चाहिँ बच्चाहरूसँग लगेर थुपारिन्छ अनि त्यस पछाडि बाल साहित्यकार बने भनिन्छ। यो कुरामा कति विश्वस्त हुनुहुन्छ कि यस्तो हो यो आरोप? त्यसपछि हामी फेरि सायद कविताका कुरातिर जान्छौँ। तारा पराजुली। हजुर धन्यवाद, एकदमै सान्दर्भिक जिज्ञासाको लागि। खास गरी म पर्मानेन्ट बाल साहित्य लेख्ने नै मान्छे त होइन, खास गरी म कविता नै लेख्ने मान्छे हो, केही आख्यानहरू लेख्ने मान्छे हो। तर सँगसँगै मैले बाल साहित्य अलिकति पहिलो चरणमा बाल साहित्य त्यसमा पनि बाल कथा, बाल कविताहरू लेखेको छु। पछिल्लो समय अलिक कम लेखेको छु बाल साहित्यको क्षेत्रमा। अहिले तपाईँले त्यो प्रसङ्ग जोड्दै गर्दा अब त्यो मलाई के लाग्छ भने जुन आरोपमा सत्यता छैन, किनभने बाल साहित्य भन्ने बित्तिकै त्यसको लक्षित समूह बालबालिका हो। बाल साहित्यको लक्षित समूह भनेको बालबालिका हो। जुन साहित्य बालबालिकाको मनोविज्ञान, बालबालिकाको रुचि, उमेर, क्षमतालाई मध्यनजर गरेर लेखिन्छ, अध्ययन बिना लेखिएको साहित्य बाँच्न सक्दैन, लामो समय बाँच्न सक्दैन। त्यो कुरा एउटा सामान्य लेख्ने मान्छेले बुझेर नै लेखेको हुनुपर्छ भन्ने लाग्छ मलाई। तसर्थ त्यो आरोपमा कुनै पनि सत्यता छैन। बाल साहित्य लेख्ने मात्रै नभएर हरेक साहित्य लेख्ने साहित्यकर्मीहरू, जो सिर्जना कर्मीहरू हुनुहुन्छ, उहाँहरूले म के लेख्दैछु, कुन स्तरको साहित्य लेख्दैछु, त्यो कुरालाई पक्कै पनि मध्यनजर गरेर नै लेखिन्छन् साहित्य सिर्जनाहरू। त्यसमा पनि बाल साहित्य जस्तो संवेदनशील एउटा बालबालिका भनेको त एउटा भनिन्छ नि, काँचो माटो, एकदमै सुकोमल भावना भएका, स्वच्छ पवित्र भावना भएका, निष्कलङ्क भावना भएका बालबालिकाहरूमा भएको अन्तर्निहित प्रतिभालाई एउटा अङ्कुरित गर्ने माध्यम हो साहित्य। तसर्थ यसमा बाल मनोविज्ञान को अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। बाल मनोविज्ञान अध्ययन नगरी बाल साहित्य लेख्न सकिँदैन। मलाई लाग्छ धेरै बाल साहित्यहरू, मैले अध्ययन गरेका बाल साहित्यहरूमा बाल मनोविज्ञानलाई अध्ययन गरेर बालबालिकाहरूको रुचि, क्षमता, चाहना, उमेर अनुसार नै सिर्जना गरिएका छन् बाल साहित्यहरू।
एकदमै एकदमै मैले यो प्रसङ्ग उठाउनु कारण पनि हजुरका कृतिहरू 5वटा सङ्ग्रहहरू बाल कथा आइसकेका छन्। त्यही भएर अलिकति मलाई पनि बाल साहित्य मनपर्ने भएको कारणले गर्दा पनि एउटा संयोग गरेर मैले आज हजुरलाई यो एउटा प्रश्न गरेको थिएँ र अरू सबै हामीलाई सुन्ने आदरणीय महानुभावहरूले पनि यो कुरालाई मनन गर्नुहुन्छ भन्ने प्रसङ्ग जोडिहाल्छु। मैले चाहिँ कसरी लेखेँ भने म कविता नै लेख्ने हो, अन्य अन्य आख्यान नै लेख्ने हो। खास गरी म लामो समय मैले शिक्षण पेसा रहेँ। म त्यो बेला कस्तो हुन्छ भने अब मेरा विद्यार्थीहरूले मलाई धेरै सधैँ कविता सुनाउने, सधैँ मलाई कविता सुनाइ माग्ने, सधैँ कथा सुनाइ माग्ने। अनि मलाई त्यो बेला के लाग्यो भने कति अरूले लेखेको सिर्जना मात्रै सुनाउने, कति अरूले लेखेको कथा मात्रै सुनाउने। म अब चाहिँ हाम्रा विद्यार्थीहरूलाई, मैले पढाउँदै गरेका विद्यार्थीहरूलाई चाहिँ यो क्षेत्रमा भोलिको दिनमा उत्तराधिकारी, भोलिको दिनमा उत्पादनशीलतासँग पनि त जोड्नु छ नि हाम्रो साहित्य भनेर चाहिँ मैले चाहिँ कमसेकम मबाट सुरु गर्छु। त्यसो भयो भने भोलि विद्यार्थीहरूलाई पनि यो बाटोमा लैजान डोराउन सजिलो हुन्छ भनेर नै अब मेरो पनि रुचिको क्षेत्र हो। त्यो भएर चाहिँ मैले विद्यार्थीहरूलाई कथा सुनाउँदै म पनि आफै लेख्न प्रेरित भएँ। यसरी मैले लेखेको बाल कथा। खास गरी यहाँका विचारहरू जुन लेखनको श्रेय सुरुवातका कुराहरू यहाँले भन्नुभयो, एकदमै खुसी लाग्यो। अबको क्रममा हजुरको एउटा कविता हामी सुन्नेछौँ। कविता? हजुर हजुर हुन्छ, धन्यवाद। मेरो दोस्रो कविताको शीर्षक पहाड र आमा। अहिले कस्तो छ भने अहिले यो ठ्याक्कै यो बेला पहाडतिर जाने हो भने हामी जन्मेको मेरै जन्मभूमि मेरो गाउँ, जहाँ रित्तो घरहरू भेटिन्छन्, मान्छेहरू भेटिनुहुन्न। सबै बसाइ सराईको कारणले चाहिँ हाम्रो गाउँहरू एकदमै निर्जन देखिन्छन्, उजाड देखिन्छन्, घरहरू रित्तो छ, गाउँ सुनसान छ। मैले ठ्याक्कै गाउँको त्यो दृश्य देखिसकेपछि लेखेको कविता पहाड र आमा। रित्तो छ घर, रित्तो छ गाउँ, रित्तै छ बाटो पनि। रित्तो छ घर, रित्तो छ गाउँ, रित्तै छ बाटो पनि। आउने भनेको यही बतास त हो पहाडमा, आमा यसै भन्नुहुन्थ्यो। आउने भनेको त यही बतास हो पहाडमा। ससाना गुफा ठुल्ठुला पहाडहरूबाट, अर्थात् रहरको कुनै भव्य समारोहबाट, जताबाट जसरी आए पनि यहाँसम्म आइपुग्दा लाटो जस्तो सुनिन्छ हावाको साइरन पनि। त्यसो त उता जस्तो झोलामा उज्यालो बोकेर कमै हिँड्छन् केटाकेटी यहाँ। त्यसो त उता जस्तो झोलामा उज्यालो बोकेर कमै हिँड्छन् केटाकेटी यहाँ। यो सुनसान गल्ली अरण्यको बाटो हिँडेर कुनै अफिसर अफिस पुग्दैन। उता जस्तो एक बिहानै आँखा मिच्दै अनिदो अखबार आइपुग्दैन यहाँ। घर छेउको पसलमा राखिएको बेग्ला बेग्लै मोलको नुन, चामल, तेल, बास्नादार साबुन केही आइपुग्दैन यहाँ। आउने भनेको महँगी बोक्ने उही कुहिरो त हो पहाडमा, आमा यसै भन्नुहुन्थ्यो। आमा यसै भन्नुहुन्थ्यो। तेस्रो पल्ट सिउँदो खसेको आकृति जस्तो उदास अनुहार, फिक्का रहर बोकेर उही पर्खिरहेछ पहाड। जति पर्खिए पनि आइपुग्ने भनेको सम्झना त हो पहाडमा। जति पर्खिए पनि आइपुग्ने भनेको सम्झना त हो पहाडमा, आमा यसै थियो। रहर खोज्न देश पसेकाहरू वर्षौं पछि आउँछन्। रहर खोज्न देश पसेकाहरू वर्षौं पछि आउँछन्। फेरि रातको जुनकिरी जस्तो अलिकति उज्यालो पोखेर फर्किहाल्छन्। फेरि रातको जुनकिरी जस्तो अलिकति उज्यालो पोखेर फर्किहाल्छन्। घुम्ने भनेका यिनै माहुरी, पुतली र चराहरू त हुन् पहाडमा। नबुझेरै मिठो लाग्छ यिनको सङ्गीत पनि। नबुझेरै मिठो लाग्छ यिनको सङ्गीत पनि, आमा यसै भन्नुहुन्थ्यो। हराएर हरेक साँझ आफ्नै अनुहार, हराएर हरेक साँझ आफ्नै अनुहार खोज्छिन् मधुरा गल्लीहरूमा। एकोहोरो आवाजहीन संवादहरू फर्काउँछिन्। यो त भयो आमाको आधा दैनिकी। यो त भयो आमाको आधा दैनिकी।
सुनाउन बाँकी अधुरा कथा आफ्नै कलेजोमा सियोले खोपेर घरका भित्ताहरूमा भिरालो र साँगुरो बाटो पँधेरो डिक्की जाँतोहरूमा बाँकी व्यथा खुम्चिएको अनुहारभरि अनुवाद गरेर पहाडभन्दा अग्लो धैर्यता बोकी बाँचिरहेछिन् आमा पहाडमा, बाँचिरहेछिन् पहाडमा। धन्यवाद। कस्तो मिठो कविता। एउटा गाउँलाई सिङ्गो रूपमा चित्रण गरिदिनु भएको थियो। गाउँमै त छन् गीतहरू, ऐया बाबा घैयापाको चिउरी कुटाइदेउन, नेपालबाट बेहुलो आयो बेहुली लुकाइदेउन, दाई गीत त्यतै छन् होइन, दोहोरी गीतहरू त्यतै छन्। जस्तै हामीले हाम्रा व्यवहारमा प्रयोग हुने गीतहरू हामी गाउँबाटै त टिप्छौँ, पहाडको कथा लेख्छौँ। साँच्चै नै एउटा जीवन्त कविता तारा पराजुलीज्यूले सुनाउनु भयो। गाउँमै पुगेको हामीलाई अनुभूति भयो, एउटा अनुभूति जस्तो हामी भर्खरै दसैँ सकिएको छ, आजबाट दसैँ सकिएको छ, योचोटि गाउँ जान पाइएन। गाउँतिर सबै अब घरहरू तारा पराजुलीका कवितामा जस्तै छन्। हिमालले पहाडले पर्खिरहेको छ, फर्किने पाइलाहरू कहिले हुन् त्यो थाहा छैन। एकदमै मिठो कविता, यसको लागि ताराजीलाई धेरै धेरै धन्यवाद। म अब भर्जिनिया पुग्न लाग्दैछु। सुदीप भद्र खनालज्यू नमस्कार। नमस्कार। तनहु त्यसपछि काठमाडौँ हुँदै विमान चढेर अमेरिका पुग्नु भएको छ र पनि अब छन्द साधना भनौँ छन्द कविता लेखिरहनु भएको छ, कविता लेखिरहनु भएको छ। कस्तो रहेछ यतै बसेर साधना भनौँ न सृजना गर्नु र त्यता बसेर भनौँ न कविता भनौँ न सृजना साहित्य सृजना गर्नुमा कति अन्तर रहेछ? के लेखिँदो रहेछ त्यता र यता के लेखिँदो रहेछ? छोटो कुरा यसमा के छ भने केही कुरा त बाहिर दृश्यले पनि मान्छेलाई फरक पार्छ, भोगाइले पनि फरक पार्छ, त्यो छँदैछ। तैपनि सबभन्दा मूल कुरा मैले आफूले चाहिँ यहाँ बस्दाखेरि मलाई अनुभव भएको कुरा के हो, मान्छेसँग जे छैन त्यही चिज मान्छेले खोज्दो रहेछ, त्यो मान्छेको स्वभाव रहेछ। त्यहाँ बसुन्जेल यो सत्य हो, त्यहाँ बसुन्जेल अहिले पनि धेरै त त्यहीँ हुनुहुन्छ। केही मान्छे, हामी 4-5 लाख मान्छे मात्रै बाहिर यता अमेरिकातिर 4 लाख जति छन् भन्छन्, युरोपतिर सबैतिर गरेर 50-60 लाख मान्छे बाहिर हो, बाँकी त त्यहीँ हुनुहुन्छ। नेपालबाट अहिले पनि के ट्रेन्ड एउटा छ भने बाहिर गयो भने के हुन्छ भन्ने छ, बाहिर जाने कोसिसमा, बाहिर जाने रहरमा हुनुहुन्छ। त्यो हुनु अस्वाभाविक होइन, हाम्रो चाहिँ ऐतिहासिक विरासत पनि त्यही अनुसार आएको हो। पहिला लाहोर जाने कुरा हुन्थे, अब अहिले चाहिँ फेरि अन्यत्र जाने माइग्रेटै हुने पनि कुराहरू आए। तर अघि मैले भने जे छैन त्यो त्यहाँ हुँदा चाहिँ जाउन त एकपल्ट भन्ने हुन्थ्यो भने यहाँ आइसकेपछि नेपाल त छुट्यो नि त। नेपाल छुट्दाखेरि धेरै कुरा छुट्छ, कल्चर पनि छुट्छ, भाषा पनि छुट्छ। त्यहाँ चाहिँ पटक पटक चाहिँ वर्षेनी गइरहने भन्ने पनि कुरा हुँदैन। गइन्छ, म 3-4 वर्षमा आउँछु कहिलेकाहीँ, तर 3-4 वर्षमा आउनु र 4-4 महिनामा जानु अथवा त्यहीँ बसिरहनुमा त अन्तर हुन्छ। त्यस हुनाले नेपालमा धेरै प्रगतिहरू पनि, धेरै नयाँ चिजहरू पनि भएका छन्। एक त ती सबै आफ्नो सामाजिक प्रक्रियामा सामेल हुन पाइएन। दोस्रो चाहिँ आफ्नो जहाँ जन्मथल, जहाँ चाहिँ बाउ बाजे देखि लिएर एउटा पुरानो आफ्नो सम्पूर्ण पुस्ता नै त्यहीँ बितेको, त्यहीँ जन्मी हुर्किएको, त्यो ठाउँ पनि छुट्यो। त्यो एउटा पीडा छ भने अर्को कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा कल्चरल एउटा चाहिँ ग्याप बाहिर हुँदाखेरि त्यो चिजले पनि खट्केको र ती सबैको समग्रतामा आएर लेखनमा प्रभाव पर्ने भनेको चाहिँ डायस्पोरिक छाप रहेको लेखन हुन्छ र नेपालको एउटा नोस्टाल्जिया चाहिँ बसेको हुन्छ। अब तपाईँले यस्तो कुरा गर्नुभयो, म तपाईँलाई डायस्पोरिक टाइपकै एउटा कविता सुनाउँछु र यसमा चाहिँ मैले आधा यौवन भनेको छु। म लगभग आधा उमेरमा अमेरिका पसेँ र अमेरिकाले मेरो आधा उमेर खायो। म यहाँ बस्न थालेँ कि 18-19 वर्ष भइसक्यो। अब त्यसैले मैले चाहिँ आधा यौवन, आधा उता आधा यता भयो, अनि आधा यौवन भन्ने शीर्षकमा मैले लेखेको छु। म त्यही सुनाउँछु। हुन्छ, हामी कविता सुन्छौँ। शार्दूल विकृत छन्दमा। हजुर। अनि एउटा कुरा, एउटा सानो भन्न मन लाग्यो, अघि त्यहाँ पहाडको कुरा आएको थियो। पहाड पहिला दुःखको मात्रै बिम्ब हुन्थ्यो, अब त पहाड
लालीगुराँस सिउरेर बसेकी युवतीको पनि बिम्ब भयो, यो पहाड त सुन्दरताको पनि बिम्ब भयो। त्यसो हुनाले पहाडलाई जसरी हेर्दा पनि हुन्छ, त्यो पहाडको मोहले लेखिएको यो कविता हो, अर्थात् आफ्नो भूमिको मोहले लेखिएको त्यो कविता हो। तर यसमा चाहिँ त्यो पृष्ठभूमिमा अन्तर्यमा मात्रै छ, देखिँदा र शब्दमा सारमा यतापट्टि अमेरिकालाई भनिएको छ, यो अमेरिकाले आधा जिन्दगी लगेको, लौ मेरो आधा जिन्दगी तिमीले लाऊ भनेर भनेको हो। किनभने यहाँ त अब एक किसिमले नेपालीमा भनिन्छ नि, भोग गर्ने भन्छ नि मान्छेले, त्यहाँ जान्छु देश विदेश म भोग गर्छु हेर्छु भन्छ नि, त्यस चाहिँ अब यो स्वप्नको देश भनेर सम्झेर अमेरिका पसियो, त्यही स्वप्न किन्नेलाई सम्झेर लेखेको यो कविता। कविता सुन्छौँ हामी अब। खोजेको छुन हैन पुष्प भ्रमरो, उद्बिन प्यासी बनी। खोजेको छुन हैन पुष्प भ्रमरो, उद्बिन प्यासी बनी। रोजेको पनि हैन जीवन दिने, आजन्म दासी बनी। खोजेको छुन हैन पुष्प भ्रमरो, उद्बिन प्यासी बनी। रोजेको पनि हैन जीवन दिनै, आजन्म दासी बनी। तिम्रो मोह अमृत जीवन छुने, हे मूर्त जादुगरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। बिर्सेको पनि छैन धरती तल त्यो, खेलेर हुर्के जहाँ। फर्केको पनि छैन हार्न नसकी, आतिथ्य तिम्रो यहाँ। आधा आधी म छु परन्तु दिलको, प्यासी छु हे सुन्दरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। मेरो मान उतै छ सानो छ यहाँ, आधा हँसी बाहिरी। भित्री आँत उतै परन्तु म यता, प्रेमान्ध पासा परी। चाहेरै पनि छैन पूर्ण म यहाँ, आधा छु हे सुन्दरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। मुर्झे यौवनका गुलाफ कुसुमी, छाया छवि मन्जित। छैनन् स्वप्निल स्वच्छ प्राञ्ज मनका, माया पँधेर निशित। तिम्रै केली र गीतमा भुलिदिए, आधा जुनी मन्जरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। मेरो स्मृतिमा निम्ति प्रिय छ सखी, आधा बितेको जुनी। आधा यौवन सुम्पिए रहरमै, हे प्रेम कादम्बिनी। प्रेमी हूँ भुइँको चकोर नभकी, हे चाँदनी सुन्दरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। बासन्ती बनका बहार मनका, बिर्सी बिराना भए। मेरै स्वप्न र व्यञ्जना रहरका, नौला तरान भए। बाँकी विश्व भुली बने कमलको, झैं भृङ्ग पासा परी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। आधा यौवन लाऊ 4 दिनको, हे स्वप्न की किन्नरी। धन्यवाद। मिठो कविता शार्दुलिक विकृत छन्दमा तपाईले मिठो कविता हामीलाई सुनाउनुभयो। सुधी भद्र खनाल प्रति हामी आभार व्यक्त गर्दछौँ। म अबको क्रममा ठाकुर बेलबासी ज्यूसँग जोडिन चाहन्छु। ठाकुर सर,
अबको यो क्रममा चाहिँ हामी सुरुमा एउटा कविता सुन्छौँ र अन्तिम चरणमा हामी केही कुरा र एउटा कविता सहित हामी उपस्थित भएर कार्यक्रम अन्त्य गर्छौँ। अब क्रममा हजुरको एउटा कविता सुन्छौँ। धन्यवाद महर्षि। मैले आँसुको घाउ कविता सुनाउँछु। आँसुको घाउ। मेरा जीवनका सम्पूर्ण सपनाहरूको लासले बनेको साँगुरो गल्ली भएर किन मलाई भेट्न आयौ पत्रकार? तिम्रो समाचारमा आँसुको भाषा सम्प्रेषण हुन्छ कि हुँदैन? घाउको संवाद तिम्रा पाठक, श्रोता या दर्शकले बुझ्छन् कि बुझ्दैनन्? मेरो अनुहारमा हल्लिरहेको यो पृथ्वीको कम्पन तिम्रो समाचारमा अड्छ कि अड्दैन? तिम्रो समाचारको विश्वासका लागि मेरो आवाज चाहिन्छ भने कुनै महापहिरो या कुनै चट्याङ पर्खिबस मेरो आवाजको सम्पूर्ण शक्ति पहिरो या चट्याङमा रूपान्तरित भइसकेको छ। तिम्रो समाचारको बिक्री बढाउन मेरा आँसु चाहिन्छ भने महासागर उठाएर समाचारमा सम्प्रेषण गर। मेरा आँसु त्यही भेट्नेछौ। आफ्नै जीवनको भग्नावशेषबाट बाहिर निस्कन भगीरथ प्रयास गरिरहेका बेला किन मलाई भेट्न आयो पत्रकार? मेरो पीडा र विरूपण खोज्न आएका हौ भने तिम्रो समाचारमा यो देश सम्प्रेषण गर। मेरा पीडाका अनेकन रूप अनि मेरा विरूपणका अनेकन रङहरूले यो देश बनेको छ। फुर्सदमा छ कोही कौशीमा घाम ताप्दै संवेदना प्रकट गर्ने अवसर खोजिरहेको छ। अर्को कोही चोक या भट्टी पसलमा, हुन सक्छ क्यासिनो र डान्स बारमा नयाँ कुरामा गफिन नपाएर हैरानी भएको छ। अनि तिमी मलाई विषय बनाउन आएका हौ भने सुन पत्रकार, यही घरको भग्नावशेष भित्र मेरी आमा र बहिनी सुतिरहेका छन्। यो माटो पन्छाउँदै आमा र बहिनीको यो माटो पन्छाउँदै आमा र बहिनी खोज्दैछु। यही भत्किएको घरभित्र छन् कुनै दानी शिक्षकले दिएका मेरा पुराना पुस्तक, कुनै साउले दिएको नयाँ चप्पल, कुनै धर्म प्रचारकले दिएको ईश्वरको शक्तिका बारेको धर्मग्रन्थ, ऋणका तमासुक पनि यही घरमा पुरिएका छन्। बाको कुहिएको शरीरबाट आएको गन्धले यो ठाउँ मलाई झन् प्रिय लागिरहेको छ। सरकार भन्छ यहाँ लास गन्याउँछ, यहाँ संक्रमण फैलिन्छ। पत्रकार, तिम्रो समाचारमा मानिसको जीवनको गन्ध अनि मानिसको सपनाको संक्रमण अटाउँछ कि अटाउँदैन? सरकारलाई आँसुको घाउ दुखेको मैले आजसम्म देखेको छैन। सुन त पत्रकार, मेरो हाँसो पनि तिमीलाई चाहिन्छ भने झुक्किएर म हाँस्दा कुनै विदेशी पर्यटकले खिचेको तस्बिर मसँग बाँकी छ। धन्यवाद। साहित्य समाज चिन्ने एउटा माध्यम हो, एउटा समाजको खोल हो। सबै कुराहरू आकाशबाट भरेर आउने हैनन्। स्रष्टाले समाजमा जे भोगेको छ ती कुरालाई लेख्ने हो। ठाकुर बेलबासीका कविता सुनिसकेपछि हामीलाई के अनुभूत हुन्छ? यति मिठो कविताको लागि कवि ठाकुर बेलबासीज्यूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। ठाकुर बेलबासी ज्यूसँग हामी अन्तिम चरणमा फेरि हामी जोडिनेछौँ। अबको क्रममा म तारा पराजुली ज्यूलाई अगाडि निम्ताउन चाहन्छु। ताराजी, उहाँ एकैछिन। सुधिभद्र खनाल सर, म हजुर, हामी कविता सुनिराखेका छौँ। तपाईँ अमेरिकामा बसेर कविता लेखिरहनु भएको छ। अबको क्रममा एउटा कविता यहाँको हामी सुन्न चाहन्छौँ। हुन्छ, म यसपटक चाहिँ यो मेरो दर्शन काव्यबाट यो एउटै छ, यसमा 2-3 सर्ग छन्, तर यसमा चाहिँ अब कविता भन्दा पनि यो यसभित्रको एक टुक्रा म सुनाउँछु। हस्, हुन्छ। केही टुक्राहरू। हे युग युग की सिर्जना
लौ न मलाई आज बता। यो मणिमालिका छन्दमा छ। हुन्छ। हे युग युग की सिर्जना लौ न मलाई आज बता। नाश की ठुलो सिर्जना हो जीवन रोयो रो कविता। नाङ्गै मान्छे वस्त्र नभई जीवन ढुङ्गे मानवकै। सभ्य कहाँ भो मानव खै जीवन रोयो रो कविता। खान नपाई मानवले आज मरेको सुन्छु कथा। सानो कि ठुलो ज्यान बता जीवन रोयो रो कविता। कर्मठ योगी मानव हे लौ न मलाई आज बता। धर्म की ठुलो मानवता जीवन रोयो रो कविता। लौ न विवेकी मानव हे उच्च छ के त्यो उत्तर दे। चर्म रंग वा मनुष्यता जीवन रोयो रो कविता। ज्ञान नियंता मानव हे लौ न मलाई उत्तर दे। स्वार्थ की ठुलो दान बता जीवन रोयो रो कविता। सभ्य छु भन्ने मानव हे लौ न मलाई उत्तर दे। त्याग की ठुलो भोग बता जीवन रोयो रो कविता। लौ न इमानी मानव हे आज मलाई उत्तर दे। नाम की ठुलो काम बता जीवन रोयो रो कविता। लौ न त धर्मी मानव हे आज मलाई उत्तर दे। ज्ञान के ठुलो आत्म बता जीवन रोयो रो कविता। सज्जन भन्ने मानव हे लौ न मलाई उत्तर दे। ताज की ठुलो लाज बता जीवन रोयो रो कविता। निपुण भन्ने मानव हे लौ न मलाई आज बता। धर्म की ठुलो कर्म बता जीवन रोयो रो कविता। जीवन रोयो रो कविता। धन्यवाद। एकदमै मिठो कविताको लागि सुधिभद्र खनालज्यूलाई धेरै धेरै धन्यवाद। अब क्रममा ताराजी विविध के कठिनाइको कारण हुनसक्छ, उहाँको लाइन गएको हुनसक्छ, त्यसैले उहाँ आउनुहुन्छ मैले बुझेको छु। अब क्रममा म ठाकुर भिलवासी कविज्यूलाई जोड्न चाहन्छु। हामी कविताका कुरा गरिरहेका छौँ, कविता सुनिराखेका छौँ। हामीलाई के छ भने कविता लेख्ने मान्छेलाई अहिले भनौँ न कविता बजारमा बिक्दैन, बिक्ने भनेको त आख्यान हो, कथा उपन्यास लेख्नुपर्छ। कविता त अब अलिकति बौद्धिक मान्छेले पढ्ने हुन्, अरू पाठकले त आख्यान रुचाउँछन् भन्ने एक प्रकारको भनाइ छ। यो कति अब हामीलाई अब
सत्य नलाग्न पनि नलाग्छ भनौँ, लाग्दैन भनौँ हामी कविता लेख्ने मान्छेलाई, तर यो बजारमा यस्तो हल्ला आइदिन्छ, यो के कारणले होला कविजी? म चाहिँ यो सत्य हो, यसलाई हामीले सत्यका रूपमा स्वीकार्नुपर्छ। हजुर खासमा के हो भने कविता जो कोहीले पढ्ने विषय होइन। हजुर तपाईँ हामी कविता लेख्नेले यो स्वीकार्नुपर्छ। पर्छ। कविताका पाठक विशिष्ट हुन्छन् र विशिष्ट चेतना भएका मान्छेले मात्रै कविता बुझ्दछ। र कविता कुनै दिमागले पढ्ने अथवा कविता कुनै रमाइलोको लागि पढ्ने पनि होइन, कविता जीवनका लागि पढ्ने हो, कविता जीवन बुझ्नका लागि पढ्ने हो। यसका अर्थले जो कोहीले जीवन बुझ्न पनि चाहँदैनन्। एउटा उपन्यासमा कथा हुन्छ, त्यहाँ जीवन हुँदैन, जीवन खोज्ने हो उपन्यासमा, हेर्नुहोस् होइन। तर एउटा 2 लाइनको कवितामा सिङ्गो जीवन हुन्छ, त्यो जीवन बुझ्न गाह्रो हुन्छ। यस कारणले बजारमा कविता बुझिँदैनन् अथवा कविता पढिँदैनन् अथवा कविता बिक्री हुँदैनन् भनिन्छ। यो नेपाली, मलाई लाग्छ नेपाली साहित्यिक बजारमा मात्रै होइन, नेपाली समाजमा मात्रै होइन, विश्वभर नै कविताका कृति कम बिक्री हुन्छन्। तुलनात्मक रूपमा बढी शिक्षित अथवा ठुलो घनत्व भएका देशमा हामी कहाँभन्दा बढी किताब बिक्री भयो होला नि, तर त्यहाँ आख्यानका किताब अथवा तपाईँको चाहिँ उपन्यास कथाका किताबको तुलनामा कविता पक्कै पनि त्यहाँ कम बिक्री हुन्छ। नेपालमा पनि त्यही हो। यस अर्थले कविताका किताबहरू बिक्री भइराखेका छैनन्, कविता बिक्री हुँदैन भनेर प्रकाशकले भन्ने त्यो एकदमै फाल्तु कुरा हो। र तपाईँ हामी कविहरूले पनि त्यसमा मन दुखाउनु कुरो छैन। 500 कविताका कृति बिक्री हुन्छन् भने त्यो 5000 भन्दा बढी कृति बिक्री भएको उपन्यास 10,000 बिक्री हुनुले कुनै अर्थ राख्दैन। भनेको कविता पढ्ने त्यो विशिष्टता, सोच, त्यो चिन्तन, त्यो शैली अथवा त्यो शक्ति जो कोहीसँग हुँदैन। थोरै पाठक हुन्छन्, ती थोरै पाठकले कवितालाई साँच्चीकै बुझेर पढ्छन्। यस कारणले यो मलाई लाग्छ कविताका पाठक जसरी उपन्यास अथवा अखबारका पाठक बढी हुन्छन्, कविताका त्यो ढङ्गले बन्नेवाला छैनन्। अखबारले तपाईँको चाहिँ ठुला ठुला पुरस्कारका राशिहरू राखेर आफ्ना पाठकहरू वृद्धि गरिराखेका छन्। कविहरूले त्यो पुरस्कार राखेर पाठक वृद्धि गर्न पनि सक्दैनन् होइन। र जतिसुकै राम्रा कविता किन नहुन्, हामीले कविता कसलाई, कुनलाई राम्रो कुनलाई नराम्रो भन्ने अत्यन्तै सापेक्ष र निरपेक्ष हुन्छ। कविता भनेको एउटै कविताले एकजना पाठकलाई साह्रै नमिठो सन्देश दिन सक्छ अथवा कविता झुर लाग्न सक्छ, नराम्रो लाग्न सक्छ। त्यही कविता अर्को पाठकलाई संसारकै शक्तिशाली कविता लाग्न सक्छ होइन। एकदमै यसर्थले जति बिक्री भइराखेका छन् ती कविता मस्त बिक्री भइराखेका छन्। अहिले पनि तपाईँको चाहिँ सामान्यतया 1000-2000 कविताका कृतिहरू बिक्री भइराखेका छन्। हेर्नुहोस्, अब यसलाई चाहिँ मैले 20,000सँग तुलना गर्छु क्या। अब उपन्यासमा जे मन लाग्दी लेख्न पाउनुहुन्छ तपाईँले, कवितामा जे मन लाग्दी लेख्नै पाइँदैन क्या। जिन्दगी लेख्नुपर्छ, त्यहाँ मान्छे लेख्नुपर्छ, त्यहाँ माटो लेख्नुपर्छ। कवितामा ढुङ्गाको ठाउँमा, कथामा ढुङ्गाको ठाउँमा माटो लेखिदिँदा पनि पुग्छ कि, त्यहाँ बनाउने हो। तर कवितामा तपाईँले छलछाम गर्न पाउनुहुन्न। छलछाम नगर्ने चिजहरू बिकेनन् भनेर तपाईँ हामीले दुःख नमनाऊ, दामी बिकेका छन्। मेरो भनाइ चाहिँ मलाई यस्तो लाग्छ। मैले अपेक्षा गरेको उत्तर ठाकुर रेलवासीसँगको पनि यही कुरा थियो। अब हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरको एउटा कविता सुन्नेछौँ अब। ताराजी आइसक्नु भएको छ? आइसक्नु भएको छ हजुर? उहाँको पालो अहिले मैले लिउँ कि उहाँको कविता सुनेर हामीले म पछि सुनौ कि होइन? हजुरले सुनाउनु, म उहाँलाई अलिकति सजाय दिउँ न त होइन। तर के भने उहाँलाई छुट यस अर्थले छ, उहाँ नेता पनि हो, जनप्रतिनिधि पनि हो। मलाई लागिरहेको थियो कति फोन आइरह होलान्, सबैको छटपट्टि उहाँलाई छ होइन। हो त्यो पाटो एक्लै छ होइन। हजुर, म एउटा कविता सुनाउँछु। अचानक यो साँझ। अचानक यो साँझ मेरो दोस्रो कविता कृतिबाटै हो यो। हजुर। अचानक यो साँझ बाँच्नु पर्ने दिनहरू वर्षहरू धेरै धेरै छन् जस्तो लागेर आयो। अचानक यो झरी परेको साँझ विगतका दुःखहरू जो मरी मरी बाँचेको स्वाङ गरेका दिनहरू भुलेर आगामी दिनहरू वर्षहरू सबै सबै खुसी नै खुसीले भरिएका छन् जस्तो लागेर आयो। अचानक यो छिप्पिदो एकान्त साँझमा दुःखको रङ कस्तो हुन्छ, दुःख भन्ने शब्द अति हल्का लागेर आयो। स्मृति पटलमा दुःखका कुनै पनि अवशेष घुम्न सकेनन्। यसरी म खुसीले बाँधिए कि
संसार अति सुखमय छ र यहाँ पीडा दुःख केही छैनन्। दुःख त यी सडकले पाउने हो जसका छातीमाथि असंख्य मान्छे र गाडीहरू हिँड्छन्। पीडा त यी खोलाका ढुङ्गाले मात्र झेल्ने हो जसलाई बौढाएको बाढीले लछार्दै पछार्दै खियाउने गर्छ। यो पृथ्वीका मान्छेहरू त हाँस्नका लागि मात्रै जन्मिएका हुन्। म हाँस्न र रमाउन मात्र जन्मिएको हुँ जस्तो लागेर आयो। मर्न आतुरता हुने त दुःखमा मात्र रहेछ। सुन्दरता पनि कुरूप लाग्ने त पीडामा मात्र रहेछ। सम्बन्धहरू कोक्याउने त अभाव अनि घृणामा मात्र रहेछ। खुसी आँखाले यो रोइरहेको साँझ पनि कति माधुर्य देख्दो रहेछ। अचानक धेरैलाई विपद परेको यो साँझ मलाई प्रिय प्रिय लागेर आयो। 30 वर्षको उमेरमा पहिलो पटक मैले साँझका चराहरूसँग रमाएर गीत गाएँ। उमेरको 30 वर्षमा अचानक म हाँसेँ र बाँच्नु पर्ने धेरै युग छन् जस्तो लागेर आयो। 30 वर्षसम्म जो यो जब्बर र क्रूर समयले खरे खोलाको ढुङ्गा जस्तो मेरा बाला किशोर र जवान उमेरलाई लछार्दै पछार्दै किनारा छोडिदिएपछि जीवनको अन्तिम दिन गनेर उभिएको यो साँझमा अचानक तिमी आयौ। अचानक मैले हातको डोरी छोडिदिएँ र तिम्रो अनुहारमा हेरिरहेँ। मैले खुसी साथ बाँच्नु पर्ने धेरै वर्षहरू गन्दै गन्दै अचानक तिम्रो अनुहारमा म हराएँ। धन्यवाद। एकदम मिठो कविता। ठाकुर बेलबासीज्यूलाई धेरै धन्यवाद। अब क्रम तारा पराजुलीसँग जोडिन चाहन्छु। ताराजी। हजुर हजुर। अघि अलिकति कविताले होइन बिचमा यो नेट गयो त्यसपछि जोइन गर्दा गर्दै टाइम लाग्यो। म एकदम 60 मिनेट यहाँहरुसँगै रहन्छु भनेर नै बसिरहेको छु। हजुरको एउटा कविता हामी सुन्छौँ। हामी कार्यक्रमको अन्तिममा आइसकेको छ। 1 घण्टा हाम्रो ठिक्क भएको छ। अब हामी थोरै समय बाँकी छ। हजुरको कविता सुन्छौँ अब। हजुर एकदम। मेरो कविताको शीर्षक गिटी कुट्ने दिदी। यो कविता एउटा जीवित पात्रमाथि लेखेको कविता हो। कविताको ब्याकग्राउन्ड भनिरहँदा अब समय निकै लाग्न सक्ला। के गरौँ? हुन्छ। म कविता नै राख्ने अनुमति चाहन्छु। कविताको शीर्षक गिटी कुट्ने दिदी। यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, यति बेला बेखबर जुनलाई सम्झ्यौ होला, उही पुरानो कुञ्जोमा फेसो हाल्दै बेपत्ता उसका पाइलाहरू भुइँभरि खोज्यौ होला। अँध्यारोका जुनकिरी बोलाएर बीच बाटोका पदयात्री रोकेर उसको खबर सोध्यौ होला। उसले लगाएका बर बगैँचा लटरम्ब सुन्तला आँखाभरि झुन्डिरहँदा तिमीले पनि सागो र कोठेबारीमा कति कति विरह र वेदना फलायो होला। हाँडीबाट उछिट्टिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। हाँडीबाट उछिट्टिएको मकै झैँ ऊ आँखाबाट ओर्लिएको यस्तै बेला त हो। सम्झिरहन्छु आवाजहरूमा अभावको घुम खप्टिँदै ट्वाक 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 गिटीकुटी तिमीलाई। चुहिने पालमाथि टाँगेको वर्तमान उतिखेरै चुहिन्थ्यो। चुहिने पालमाथि टाँगेको वर्तमान उतिखेरै चुहिन्थ्यो। अझै त्यसैले छल्दै हौली यी घाम पानी, त्यसैले टार्दै हौली यी साँझ बिहान। मलाई थाहा छ रहरले फुले जङ्गलमा अनेकौं फुलहरू। मलाई थाहा छ रहरले फुले जङ्गलमा अनेकौं फुलहरू। तर फुल्नै पर्ने भएर फुल्थे आँगनमा फुलहरू। त्यो एक्लो र रोग नियति अझै उसै गरी पछ्याइरहेको होला लखर लखर। हराएका आँसुहरू खोज्दै कैयौं भोलगाहरू छाम्यौ होला। हराएका आँसुहरू खोज्दै कैयौं भोलगाहरू छाम्यौ होला। भन्थ्यौ खोजिरहन्छु नभेटिएसम्म यी आँखाका मोतीहरू। रहर बनाउने ती माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कारछौ होला, थुक्छौ होला। रहर बनाउने ती माटाका डल्लाहरू देखेर सराप्छौ होला, धिक्कारछौ होला, थुक्छौ होला। तर नथुक्नु माटोलाई झुकिएर पनि, नसराप्नु माटोलाई बिर्सेर पनि
साह्रै ठुलो गुण लगाएको छ माटोले त, टेक्ने छाती दिएर, सहने मन दिएर। धन्यवाद। कस्तो राम्रो कुरा। अनि त्यसैले त कवि दिनेश अधिकारी लेख्नु भएको छ, उठाउ माटो लगाऊ टिका, देशको नाउँमा सुनको लङ्का लुकेको हुन्छ तन्नेरी पाउमा। कविहरूले यी यस्ता जीवन्त कुरा लेख्नुहुन्छ र यसैमा चाहिँ हामीले आफ्नो प्राण भेटेका हुन्छौँ। ताराजी धेरै धेरै धन्यवाद। यस्तो मिठा कविताहरू तपाईँका सुन्न पायौँ। हामी बिचमा हाम्रो अलिकति भनौँ न प्रविधिले अलिकति धोका दिएको थियो र पनि हामी जोडिएका छौँ। एकदमै मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अबको क्रममा म सुधिभद्र खनाल ज्यूलाई जोड्न चाहन्छु। कविज्यू। हजुर नमस्कार। म अहिले यो चाहिँ सायद अन्तिम कविता होला, समयको हिसाबले मैले अनुमान गरेको। अब अन्तिम नयाँ कविता भर्खर ताजा लेखिएको कविता म सुनाउँछु। 2-3 दिन अगाडि लेखेर मैले फेसबुकमा भर्खर पोस्ट गरेको थिएँ। यो चाहिँ कहाँ छ स्वर्ग भन्ने शीर्षकको यो कविता पञ्चचामर छन्दमा छ। स्वर्ग कहाँ छ त? स्वर्ग यो चाहिँ मनगणन्ते हो कि के हो? अब यही कविताले बोल्छ, म बोल्दिनँ। किनभने कविले वास्तवमा बोल्ने भन्दा पनि आफ्ना भनाइ कविताबाटै राख्नु उत्तम हुन्छ भन्ने मलाई लाग्छ। बाँकी पाठकले सम्झने हो, सम्झने पाठकको आफ्नो विचारको क्षमताको दृष्टिकोणको कुरा हो। उनीहरूले जसरी सम्झिन्छन् त्यही नै सत्य हो त्यो पाठकका लागि। किनभने कसैले ढुङ्गोलाई ढुङ्गो सम्झेर कुल्चेर हिँड्छन्, कसैले शालिग्राम सम्झेर पूजा गर्छन्, कसैले यो निर्माणको वस्तु भनेर घरमा भित्तो बनाउँछन्। अब त्यो आफ्नो कुरा हो। कहाँ छ स्वर्ग शीर्षकमा म पञ्चचामर छन्दमा यो कविता यहाँहरूलाई सुनाउने अनुमति चाहे। प्रभातका प्रकाशका सुरम्य सौम्य उत्पल, प्रभातका प्रकाशका सुरम्य सौम्य उत्पल, अनेक रश्मि धार झैं उषा निरुक्त प्राञ्जल, सजीव हुन्छ जादु झैं जहाँ अनेक सिर्जना, यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ, सहस्र बिन्दुमा परे झरर्र झर्र झैं झरी, अनेक वेदकारिता सुनौ अटुट झैं गरे, सप्राण मूर्त चेतना सुकर्म प्राप्त छन् जहाँ, यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ, हरेक अन्धरातको छरेर ज्योति झलमल, हरेर अन्धरातको छरेर ज्योति झलमल, झरे सरी पहाडका नदी सुसाउँदै तल, उभो छ सौम्य सारदी चमक चन्द्र व्योममा, यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ, जहाँ नदी किनारमा निकाल्न तेल बालुवा, जहाँ नदी किनारमा निकाल्न तेल बालुवा, किसान पेल्छ जिन्दगी पहाडको झिकी भुवा, हिमाल तालले छटा सुरम्य फेर्दछन् जहाँ, यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ, जहाँ अनेक रूपका अनेक जीव बस्दछन्, जहाँ अनेक रूपका अनेक जीव बस्दछन्, अनेक भित्र एकता प्रफुल्ल मग्न मस्त छन्, प्रमोदका सुधा पी ज्वलन्त जिन्दगी जहाँ,
प्रमोदका सुधा पी ज्वलन्त जिन्दगी जहाँ यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ कहाँ छ स्वर्ग यो शरीर प्रसन्नता दिने जहाँ पुगेर साट्न पाउला खुसी र दुःख आन्तका जहाँ छ प्रेम बाँसुरी बसन्तका बहारमा यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ जहाँ छ प्रेम बाँसुरी बसन्तका बहारमा यही धरा त स्वर्ग हो अरू छ स्वर्ग खै कहाँ अरू छ स्वर्ग खै कहाँ। यही धरा त स्वर्ग हो अरू कहाँ छ र। एकदमै धेरै धन्यवाद। हामीले आज सुधिभद्र खनालका छुन्न कविताहरू सुन्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, अब बिसाउनेमा आइपुगेका छौँ। लगभग हामीले 6:12 कार्यक्रम सुरु गरेका थियौँ, अहिले 7:23 गइसकेको छ। आज हामी स्रष्टासँग 60 मिनट कार्यक्रममा छौँ। यस कार्यक्रममा हामीले 3 जना कविहरूलाई निमन्त्रणा गरेका थियौँ, जसमा ठाकुर बेलबासी, तारा पराजुली, त्यस्तै गरी सुधिभद्र खनालज्यू उपस्थित हुनुभयो र उहाँहरूका विचार र कविताहरू हामीले सुन्यौँ। हामीलाई यो कार्यक्रममा गजल यात्रा, त्यस्तै गरी नेप्लिज.com, द गोर्खा टाइम्स, त्यस्तै गरी asnepalnews.com र डायस्पोरा लिटरेचरको पेजबाट पनि हामीलाई तपाईँ संसारभरबाट हेर्दै हुनुहुन्छ, त्यहाँबाट हामीलाई हेर्नुहुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अब कार्यक्रममा म विदा माग्ने तर्खरमा छु। ठाकुर बेलबासीज्यू, छोटो शब्दमा विदा मागिदिनु हुनको लागि म तपाईँसँग आग्रह गर्दछु। एकदम महेशजी र गणेशजी र तपाईँहरूको सिङ्गो टिमप्रति म आभार व्यक्त गर्छु। विशेष गरी मेरा 2 जना अत्यन्तै आदरणीय प्रिय कवि सुधिभद्र दाई र ताराजीसँग मलाई यसरी भेट गराउनु भयो र मेरा प्रिय मलाई स्नेह गर्ने, मसँग सधैँ सद्भावपूर्ण व्यवहार गर्ने मेरा दर्शक पाठक श्रोतालाई पनि मसँगै उभ्याइदिनु भयो अथवा उहाँहरूका बिचमा मलाई उभ्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। जाँदै कवि गजलकार तथा गायक शम्भु कुमार मिलन जो दृष्टिविहीन पनि हुनुहुन्थ्यो, उहाँको निधन भएको खबर पनि प्राप्त भएको छ केही समय अगाडि। अत्यन्तै सङ्घर्षशील कवि हुनुहुन्थ्यो शम्भु कुमार मिलन। शारीरिक अशक्तताका बावजुद पनि साहित्यिक कर्म गरिरहनु भएको, साहित्यिक कार्यक्रमहरूमा दौडधुप गरिरहनुहुन्थ्यो। झन्डै 2.5 दशकदेखि उहाँलाई म त्यसरी चिन्थेँ। उहाँको निधन भएको यो खबर प्राप्त भयो। यो कार्यक्रमका माध्यमबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हजुर, स्रष्टासँग 60 मिनट परिवार हामी सबै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। पक्कै पनि। अनि अन्तमा महेशजी र गणेशजी, तपाईँहरूको यो अत्यन्तै स्तुत्य कर्मले अझ बढी सफलता प्राप्त गरोस्। म जस्तो कविलाई पनि सम्झिनु भयो, यो प्रेम, यो स्नेह, यो सद्भाव दिनुभयो मलाई। म तपाईँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद कविज्यू। तारा पराजुलीज्यू, अन्तिममा केही शब्द राखेर बिदा मागिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, धन्यवाद महेशजी। गणेशजीलाई यो प्लेटफर्म प्रदान गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्रष्टासँग 60 मिनट कार्यक्रमलाई अर्गनाइज गर्ने सिङ्गो परिवारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। मसँगै हामीले एउटै मञ्चमा भनौँ बसेर कविताहरू, हाम्रा सुनाउने अवसर प्रदान गरिदिनु भयो। मसँगै कविता वाचन गर्ने 2 जना शक्तिशाली कविहरू ठाकुरजी, सुदीपजी सँगै हामीलाई सुनेर हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै फेरि पनि स्रष्टासँग 60 मिनट परिवारलाई
धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु यो अवसरका निम्ति। हस्, धन्यवाद। हस् ताराजी, धेरै धेरै धन्यवाद। सुधिभद्र खनालज्यू, हजुरले पनि छोटो शब्दमा बिदा माग्नु। गणेशजी, क्षितिजजी र यहाँ सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई साथ दिनुभयो। यति भन्दै म बिदा माग्छु। नमन। धन्यवाद। एकदमै हामी कार्यक्रमको अन्तिममा छौँ, बिसौनीमा छु म। ठाकुर बेलबासे, त्यस्तै तारा पराजुली, सुधिभद्र खनालका कविताहरू हामीले सुन्यौँ। 1 घण्टा 10-12 मिनट हामीले समय लियौँ र अबको आउँदो शनिबार हामी देवकोटा जयन्ती विशेष कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यहाँ 21 जना कविका 21 कविताहरू, त्यस्तै गरी 2 जना समालोचकका देवकोटा सम्बन्धी विचारहरू यही स्रष्टासँग 60 मिनट कार्यक्रममा हामी सुन्नेछौँ। मैले आज एउटा सूचना पनि भने, तपाईँ सम्पूर्ण महानुभावहरूले आउँदो शनिबार पनि यो कार्यक्रम नछुटाइदिनु होला। म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रा आजका 3 जना हाम्रा स्रष्टाहरूलाई। उहाँहरूले आएर यो समयमा आएर उहाँहरूले आफ्ना सृजना, त्यस्तै गरी आफ्ना विचारहरू सुनाइदिनु भयो। हजुरहरू सबै 3 जनालाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। आजको लागि हामी निर्धारित समयभन्दा पर गइरहेका छौँ, त्यसैले स्रष्टासँग 60 मिनट सुनेर तपाईँ सम्पूर्ण महानुभावहरूले हामीलाई सुनिदिनु भयो। तपाईँ सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद भन्दै अस्ट्रेलियाबाट गणेश घिमिरे र नेपालबाट म महेश कार्की क्षितिज पनि बिदा हुन चाहन्छौँ। यहाँको समय सुखद र शुभमय रहोस्। हस्त, धन्यवाद।